सबैलाई नमस्कार। एकदमै खुसी छु तपाईहरुको अगाडि आफूले 30 वर्षदेखि जुन भोगे, जे काम गरे त्यसको विषयमा बोल्न पाउँदा यो जुन अवसर जुटाइदिनु भएकोमा विशेष गरिकन मार्टिन चौतारी र कर्णाली 2020 लाई धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा यहाँ मैले प्रस्तुत गर्ने कुराहरु विशेष गरिकन मैले बच्चाकालदेखि नै भोगेका, सुनेका, देखेका र केही अनुसन्धानहरु गरेका आधारमा प्रस्तुत गरिएका हुन् र यहाँ देखाइने फोटोहरू चाहिँ जुन इथिकल हिसाबले भर्बल कन्सेन्ट लिएको छ अथवा मन्जुरीनामा लिएको छ र कुनै कुनै हकमा चाहिँ हामीले लिखित मन्जुरीनामा पनि लिएका छौँ, तर दुईटै खालका चाहिँ हामीले अनुमति लिएका छौँ। आजको प्रेजेन्टेसन विशेष गरिकन महिनावारी भएका कारणले गर्दा, त्यसका समस्यामा अथवा त्यसका कारणले गर्दा हिंसामा परेका, विभेदमा परेका दिदीबहिनीहरूलाई समर्पित गर्न चाहन्छु। शब्दको कुरा गर्दाखेरि कतिपय मैले चाहिँ यहाँ मिन्सरल रेस्ट्रिक्सन भनेर युज गरेको छु। लिटरेचर हेर्नुभयो भने कतै ट्यावोज भन्छ, कतै ट्रेडिसनल हार्मफुल प्र्याक्टिसेस भन्छ, तर जे भने पनि सजिलो चाहिँ सबैको अम्ब्रेला चाहिँ मलाई मिन्सरल रेस्ट्रिक्सन जस्तो लाग्यो र मैले चाहिँ यहाँ मिन्सरल रेस्ट्रिक्सन भनेर प्रयोग गर्दछु। खास गरिकन मैले यस प्रेजेन्टेसनमा देखाउन खोजेको कुरा चाहिँ महिनावारी भनेकै के हो, यसको चाहिँ ऐतिहासिक पृष्ठभूमि के छ, यसमा चाहिँ विद्यमान अन्तर्राष्ट्रिय राष्ट्रिय नीति नियमहरू कस्ता छन्, हामी कहाँ कस्तो खालको प्र्याक्टिस हुन्छ, कर्णालीमा कस्तो खालको प्र्याक्टिस हुन्छ, विशेष गरी कसलाई असर गर्छ, यो किन मान्छेहरूले प्रयोग गरिरहन्छन्, के गर्न सकिन्छ र मैले आफ्नो जीवनमा के गरेँ भन्ने विषयमा केन्द्रित रहन्छ। एकदमै सामान्यतया भन्दाखेरि बुझ्ने कुरा चाहिँ के हो भने पाठे घरको जुन भित्री तह हुन्छ त्यो तह बच्चा आउँछ भनेर तयार भएको अवस्था हो। जतिखेर ऊ बच्चा चाहिँ तयार गर्ने अवस्था सिर्जना हुँदैन त्यतिखेर त्यो भित्री तह चाहिँ फुट्ने प्रक्रियाबाट आउने रगत हो। त्यो रगत चाहिँ एकदमै शुद्ध हुन्छ। जबसम्म महिलालाई कुनै खालको सरुवा रोग जस्तै एचआइभी अथवा अरू कुनै यौन रोगहरू लागेको छैन भने त्यो रगत शरीरभित्र रहँदासम्म एकदमै शुद्ध हुन्छ। शरीर बाहिर आइसकेपछि मात्रै धुलो र फोहोर कपडाका कारणले गर्दा त्यो दूषित हुने हो। यो मान्छे हेरिकन हुन्छ। विशेष गरिकन 3 देखि 5 दिनसम्म रगत देखिन्छ, कसै कसैलाई 7 दिन पनि देखिन्छ, त्यो नर्मलै मान्नुपर्छ। अनि 12-15 देखि सुरु भएर तपाईँको 44-55 वर्षमा पनि चाहिँ मेनोपज जुन भन्छौँ हामीले महिनावारी रोकिने खालको हुन्छ। अहिले चाहिँ के छ भने महिनावारी चाहिँ धेरै हुन्छ। पहिला पहिलाको तुलनामा पहिला धेरै बच्चा पाउने हुँदाखेरि चाहिँ महिनावारी कम हुन्थ्यो र कतिपय हकमा अब मेडिसिनहरू प्रयोग गरेर सप्रेसन गर्ने पनि आएको प्र्याक्टिसहरू आएको छ, तर त्यसको विषयमा हामी अहिले कुरा गर्दैनौँ। त्यसमा महिनावारीको विषयलाई लिएर थुप्रै खालका विचारहरू, भनाइहरू, सिद्धान्तहरू आएका छन्। तपाईँको कार्ल मार्क्सदेखि लिएर अहिलेको फेमिनिजमहरू सबैमा सबै दृष्टिकोणबाट यसका कुराहरू पाइन्छन्। तर जे भए तापनि नेपालको सन्दर्भमा हेर्ने हो भने अहिलेसम्म त्यस्तो ठुलो एउटा कम्प्रिहेन्सिभ स्टडी चाहिँ गरेको छैन। तपाईँको मास्टर पिएचडी गर्ने विद्यार्थीहरूले गरेको रिसर्चहरू पाइयो, त्यो पनि विशेष गरिकन छौपडी भन्ने विषयलाई केन्द्रित गरेर गरेका छन्। र केही मिन्सरल रेस्ट्रिक्सनको बारेमा 12 वर्षमा सानो एनजिओहरूले गरेको सानो स्टडीहरू छ। त्यो स्टडीहरू चाहिँ कतै कस्तो छ भने सर्वे, विशेष गरी क्वान्टिटेटिभ मेथडहरू युज गरेर गरेको र गुणात्मक हिसाबले गरिएको मल्टिपल मेथडहरू युज गरेर गरेको रिसर्चहरू चाहिँ मैले अहिलेसम्म भेटेको छैन। नेपालको सन्दर्भमा हेर्दाखेरि हिस्टोरिकल बिब्लिकल इरादेखि नै हेर्दाखेरि, पुरातन अथवा प्राचीन कालदेखि नै हेर्दाखेरि चाहिँ महिनावारी भएको रगतलाई नराम्रो, अशुद्ध अथवा रोगसँग सम्बन्धित फोहोरी भन्ने हिसाबले लिएको छ। र तपाईँको चाहिँ जुडाजिममा हेर्ने हो भने यसलाई चाहिँ इन्टरकोर्स नै गर्न नहुने भन्ने कुरा पनि उल्लेख गरिएको छ। उसमा हेर्दा, लिटरेचरमा हेर्दाखेरि ग्रिक र रोमानियन मेडिसिनल इराले चाहिँ के भन्छ भने यो चाहिँ भित्र शरीरभित्र भएको फोहोर रगत चाहिँ बाहिर आउने प्रक्रिया हो भनेर व्याख्या गरेको छ। कतिपय हकमा तपाईँको चाहिँ महिनावारी भएको रगत चाहिँ ब्याड लक हो, यो चाहिँ अशुद्ध छ, यसमा फोहोर किरा छ भन्ने खालको पनि छ। र त्यही कुराहरूलाई पछि गएर चाहिँ काटेको पनि छ। मेडिकल साइन्स जब स्टार्ट भयो त्यो मेडिकल साइन्सले चाहिँ होइन, यो महिनावारी भएको महिलाहरूमा जुन खालको टक्सिन, मेनोटक्सिन अथवा निस्किन्छ त्यो चाहिँ नभएका महिलाहरूमा बढी निस्किन्छ, यो कुरा चाहिँ असत्य हो भन्ने खालको पनि साइन्सले नै प्रुभ गरेको छ। त्यस्तै गरी हामीले हेर्दै जाने हो भने 1930 भन्दा अगाडि पाठेघरको कामको बारेमा कुरै भएको छैन। जति पनि समाजशास्त्र अथवा मानवशास्त्र अथवा मेडिकल साइन्स सबै दृष्टिकोणबाट हेर्दाखेरि विशेष गरिकन महिलाहरूको शरीर चाहिँ विषयवस्तु नै बनेन। पुरुषहरूको विषय शरीरको मात्रै कुराकानी भयो, अध्ययन अनुसन्धानहरू भए, महिलाहरूको विषयमा पहिलोपटक निस्किएको किताब भनेको चाहिँ त्यो पनि मेडिकल कलेजले निकालेको किताब छ जुन चाहिँ 1920 मा मात्रै आएर सुरु भएको। केटीहरुलाई महिनावारी भनेको के हो, महिनावारी हुँदा के गर्नुपर्छ भन्ने सामान्य खालको किताब त्यतिखेर निस्केको हो। त्योभन्दा अगाडि कुनै पनि खालको किताब छैन। जब मेडिकल साइन्सले अरु मेडिसिनहरु प्रयोग गर्दै उत्पादन गर्दै जाँदाखेरि सेनिटरी टावेल अथवा न्यापकिन के भनेर बुझ्नुहुन्छ, सेनिटरी प्याडहरु उत्पादन गर्न थालिसकेपछि विशेष गरिकन महिलाहरुको शरीर पाठीघरको काम अथवा हार्मोनल कस्तो खालको त्यसमा प्रभावहरु पर्छ भन्ने हिसाबले कुराकानी गर्न थालेको देखिन्छ। प्राचीन समयमा 40 वटा देशहरु युरोप र अमेरिका अस्ट्रेलियामा जुन खालको चाहिँ अभ्यासहरु गरिन्थे महिनावारीलाई लिएर, त्यो खालको चाहिँ अभ्यासहरु आज हाम्रो देशमा चाहिँ प्र्याक्टिस गरिरहेको चाहिँ देखिएको छ। र डाक्टर अरुणा उप्रेतीले गर्नुभएको एउटा अनुसन्धान छ, त्यो चाहिँ विशेष गरिकन घटनामा आधारित अनुसन्धान हो, धेरै साथीहरूले हेर्नुभएको पनि होला। त्यो चाहिँ महिनावारी भएका बेला महिनावारी बार्दाखेरि कस्तो कस्तो घटना भयो भनेर हेरेको किताबले के भन्छ भने 21 वटा जिल्लाहरूमा चाहिँ छाउपडी प्रथा छ भनेर उहाँले व्याख्या गरेको चाहिँ भेटिन्छ। र अब ह्युमन राइटको पर्सपेक्टिभबाट, नीति निर्माणको पर्सपेक्टिभबाट हेर्दाखेरि सबभन्दा पहिलो ठूलो चाहिँ मानव अधिकारको दस्तावेज हो, त्यसले स्पष्ट भनेको छ। त्यसपछि महिला विरुद्ध हुने सबै खालका हिंसा विरुद्धको महासन्धि जुन सिडा भनेर भन्छौँ, त्यसको आर्टिकल 2 ले महिनावारीसँग सम्बन्धित छ। कन्भेन्सन अफ चाइल्ड राइट अथवा CSR जे भन्नु त्यसले पनि इङ्गित गरेको छ। र ICPD 1994 को कुरा गर्दाखेरि जतिखेर हामीले सेक्सुअल रिप्रोडक्टिभ हेल्थको राइटको कुरा गर्यौँ, त्यतिखेर महिनावारीको विषय, महिनावारीको स्वास्थ्य चाहिँ महत्त्वपूर्ण एउटा पाटो भएर कुरा गर्न थालिएको छ। र अहिले हालसालै मात्रै हामीले कुरा गरिरहेको सस्टेनेबल डेभलपमेन्ट गोल्स 2030 को कुरा गर्दाखेरि त्यसको लक्ष्य 3, 4, 5, 6, 8 ले प्रत्यक्ष रूपमा चाहिँ महिनावारीका बारेमा सम्बन्धित छन्। लक्ष्य 3 ले के भन्छ भने सबै उमेरका मान्छेहरूलाई चाहिँ हेल्दी लाइफ चाहिन्छ, राम्रो वेलबिङ हुनुपर्छ भन्ने कुरा विश्वास गर्छ। लक्ष्य 4 ले क्वालिटी एजुकेसनको कुरा गर्छ, क्वालिटी एजुकेसन चाहिँ महिनावारी सम्बन्धी प्रावधान भएन अथवा जेन्डर रेस्पोन्सिभ भएन भने चाहिँ क्वालिटी एजुकेसन हुन सक्दैन भन्ने खालको कुरा यसले भन्छ। त्यस्तै लक्ष्य 5 ले जेन्डर इक्वालिटी र इम्पावरमेन्टको कुरा गर्दाखेरि गर्छ। लक्ष्य 6 ले सानिटेसन पानीको कुरा, वासको कुरा गर्दाखेरि कुरा गर्छ भने लक्ष्य 8 ले चाहिँ इकोनोमिक ग्रोथ, विशेष गरिकन महिलाहरू चाहिँ महिनावारी भएका बेला जुन खालको डिसअर्डरहरू देखिन्छ, जुन खालको स्टिग्मा हुन्छ, त्यसबाट बच्नको लागि काम गर्ने ठाउँ अथवा स्कुल अथवा चाहिँ कुनै जहाँ महिला चाहिँ काम सम्बन्धित रहन्छन् त्यो ठाउँ चाहिँ जेन्डर रेस्पोन्सिभ हुनुपर्छ भन्ने हिसाबले व्याख्या गरेको छ। त्यस्तै गरी युनिसेफ र WHO को कार्यक्रमहरूलाई हेर्ने भने पनि उनीहरूले सफा पानी, साबन, टोयलेटको पनि व्यवस्था हुनुपर्छ भनेर महिनावारीको स्वास्थ्यलाई लिएर कुरा गरेका छन् भने युनेस्कोले त्योभन्दा अलिकति बृहत् रूपमा कुरा गरेको छ। होलिस्टिक एप्रोच, रेफरल स्ट्राटेजीको कुरा अनि एडभोकेसी र पोलिसीको कुरा पनि युनेस्कोले गरेको छ। त्यस्तै गरी अब नेसनल पोलिसिजहरूको कुरा गर्दाखेरि हाम्रो अहिले जुन संविधान छ त्यो संविधानले यसको प्रस्तावनामा नै स्पष्ट भनेको छ, लैङ्गिक हिसाबले चाहिँ विभेद गर्न पाइँदैन भन्ने छ, त्यो चाहिँ महिनावारीसँग सम्बन्धित छ। र आर्टिकल 16 ले डिग्निटीको कुरा गर्छ, आर्टिकल 17 चाहिँ यो हिन्डुल गर्न पाउने नपाउने भन्ने अधिकारको बारेमा कुरा गर्छ, 24 ले छुवाछुतको बारेमा कुरा गर्छ, 29 ले शोषण एक्सपर्टसको बारेमा भयो, 30 ले स्वास्थ्यको बारेमा, 35 ले घर व्यवस्थाको सम्बन्धमा, 38 ले इक्वल राइटमा कुरा गर्छ। भने यसरी हेर्दाखेरि अहिलेको जुन संविधानका धाराहरूले चाहिँ महिनावारी सम्बन्धी प्रत्यक्ष रूपमा चाहिँ सम्बन्ध राख्छन् अथवा यो चाहिँ महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ यहाँलाई जानकारी गराउन चाहन्छु। र 2006 मा सुप्रिम कोर्टले स्टे अर्डर गरेको छ, यो चाहिँ कल्चर बेस्ड एउटा जेन्डर बेस्ड भायोलेन्स हो भनेर। र 2008 मा चाहिँ यसको बारेमा निर्देशिका आएको छ। मैले सबै निर्देशिकामा के कुरा छन् भनेर भनिनँ, भर्खरै मात्रै साथीहरू चाहिँ सिडको पेरियोडिक रिपोर्ट सकाउनु भयो क्या जेनेभामा अस्ति, त्यसको बुदा नम्बर 35 र बुदा नम्बर 197 ले पनि छाउपडीको कुरा गरेर हार्मफुल ट्रेडिसनल प्र्याक्टिसेस भन्दाखेरि त्यहाँ महिनावारीको कुरा लगेर व्याख्या गरेको चाहिँ पाइन्छ। नेपाली समुदायमा चाहिँ कस्तो कस्तो खालको बार्ने कुराहरू छन् त भनेर हेर्दाखेरि सबै ठाउँमा यहाँदेखि लिएर अमेरिका, बेलायत, हामीहरूले भन्ने गरेको चाहिँ सुदूरपश्चिममा कर्णालीमा मात्रै छ भन्छौँ, तर नेपालैभरि त्योभन्दा पनि बाहिर जहाँ नेपालीहरू छन् त्यहाँ नै रेस्ट्रिक्सन चाहिँ भेटेको छु मैले। त्यसमा हेर्दाखेरि के छ भने त्यसको डिग्रिजहरू, त्यसको चाहिँ तरिकाहरू चाहिँ फरक फरक छ। कसैले धेरै सबै खालको गर्छ, कसैले थोरै गर्छ, तर केही न केही चाहिँ बार्ने कुरा बारिरहेको चाहिँ संसारैभरि छन् जहाँ नेपाली छन्। मैले त्यसलाई ग्रुपिङ गर्दाखेरि रेस्ट्रिक्सन इन टर्म्स अफ इटिङ भनेर भनेको छु। यसमा कतिपय ठाउँमा माछा मासु त्यसबाट बन्ने अरु खालको चाहिँ परिकारहरु, त्यस्तै दूधबाट बन्ने परिकारहरु, फलफूल अनि सागसब्जी, भगवानलाई दिएको प्रसाद। अनि कर्णालीको हकमा मैले देखेको हकमा चाहिँ भात पनि खानु हुँदैन, तराईतिर चाहिँ अचार खानु हुँदैन, अचारको बट्टा छुनु हुँदैन भन्ने चाहिँ मैले खानेकुरा बार्न पर्ने सन्दर्भमा देखेको कुरा। छुन हुने कि नहुने भन्ने कुरामा कुनै पनि केटा मान्छे, बच्चा 5 वर्ष मुनिको बच्चा, गर्भवती अनि धामी झाँक्री अथवा पण्डितहरु, त्यसपछि यस्तो किताबहरु जस्तै मसँग यहाँ गरुण पुराण छ, कुनै पनि धार्मिक किताबहरु र कतिपय हकमा धार्मिक मात्रै हैन अरु कापी कलम रजिस्टरहरु पनि त्यसलाई धार्मिक रूपमा मानिन्छ। सरस्वती भगवान भनेर पूजा गर्ने हिसाबले त्यसलाई मानेको पनि मैले भेटेको छु। अनि रुख बिरुवाको फलफूलको बिरुवाहरु अनि घरको जग अनि त्यसपछि इन्टरकोर्स, यी कुराहरुका चाहिँ छुन नहुनेमा लगेर मैले त्यसलाई समूहमा राखेको छु। सभा समारोहमा जान हुने नहुने अथवा मोबिलिटीको कुरालाई लिएर हेर्दाखेरि चाहिँ कुनै पनि सामाजिक सांस्कृतिक भेला समारोह चाडबाड कतै पनि जान भएन। घरको जग्गै छुन नहुने, घरभित्रै छिर्न नहुने खालको कुराहरू छ, मन्दिर छुन नहुने, भान्सा छुन नहुने, स्कुल छुन नहुने, अनि खानेपानीको धारा। अनि यो मजा उभिरहेको फोटो देख्नु भएको छ, त्यो चाहिँ सहरको एकदमै 4 तलाको घर छ, तर चाहिँ छुट्टै महिनावारी हुँदाखेरि छुट्टै बस्ने खालको घर बनाउनु भएको छ। अब मैले अघि भनेको थिएँ धारो छुन नदिने भएको कारणले गर्दा सानो खोल्छु के खोलो पनि ठुलो खोलोमा नगइकन सानो खोल्छु, कहाँ छ कोही पनि नजाने त्यस्तो ठाउँमा जानुपर्छ। खाना खाँदाखेरि पनि छुट्टै बसेर खानुपर्ने अवस्था छ। अब कसले दुःख पाउँछ त, कसलाई गाह्रो हुन्छ त भन्दा हामीले यो सामान्यतया एकपटक हुँदाखेरि 1 महिनामा 5 दिन बार्छ भन्नेलाई लिएर हेर्दाखेरि 5 दिन चाहिँ 5 दिन नभइकन देउता नै पूज्न नपाइने भनेर भनेको पनि छ हैन। यहाँ मसँग गरुड पुराण पनि लिएर आएको छु, यहाँ चाहिँ स्पष्टसँग लेखेको छ 5 दिनभन्दा अगाडि चाहिँ पितृ कार्य गर्न पाइँदैन, इन्द्र भगवान रिसाएर आउनु भएको छ भनेर मैले पढेकोमा चाहिँ 5 दिन रहेछ। अनि कसैले 9 दिनसम्म बार्छन्, तर यो 5 दिन बार्छन् भन्ने कुरालाई लिएर केटा मान्छेहरूलाई के फरक पर्छ त, उनीहरू प्राकृतिक हिसाबले महिनावारी हुँदैनन् तर पनि के असर गर्छ भनेर हामीले हिसाब गर्दाखेरि के देखियो भने कर्णालीमा बच्चा जन्मिएको 2-3 महिनादेखि लिएर 5-6 महिनामा आमाहरू महिनावारी हुनुहुन्छ। महिनावारी भइसकेपछि अनि त्यो आमासँग दूध खान पर्ने भएको कारणले गर्दा आमा गोठमा सुत्दाखेरि छोराहरू पनि गोठमा सुत्ने, भनेपछि 1 महिनामा 5 पटक भएपछि 12 × 5 = 60 भयो। 60 दिन भनेको 2 महिना भयो एभरेजमा हिसाब गर्दाखेरि। अनि कहिलेसम्म बस्नु हुँदो रहेछ त भन्दा कि पढ्न आउनु पर्यो घर छोडेर, कि चाहिँ जाहिर खान जानु पर्यो, कि बिहा गर्नु पर्यो। उतातिर चाँडो बिहा गरिन्छ, 12 वर्षमा एकदम कम हुन्छ बिहा गर्ने। तैपनि छोड्ने आमालाई छोड्ने त घर छोड्ने तरिका चाहिँ 3टा रहेछ। त्यो 12 वर्षसम्म जाँदाखेरि चाहिँ करिब 12 वर्ष भयो एभरेजमा हिसाब गर्दाखेरि, भनेपछि 12×2 = 24 महिना भयो। 24 महिना भनेको 2 वर्ष भयो। र यदि त्यो घरमा आमा महिनावारी हुनुहुन्थ्यो भयो, पछि श्रीमती अनि फेरि छोरी अथवा कोही न कोही एउटा परिवार हुन्छ, त्यो परिवार भएका कारणले गर्दाखेरि खाना पकाउनुपर्छ अथवा केही बार्नुपर्छ अथवा पूजाहरू हामीले पूजा गर्ने भनेको थियो, श्राद्ध भोलि भनिरहेको थियो। आज चाहिँ घरमा श्रीमती आमा अथवा कोही चाहिँ महिनावारी भयो ल पूजा गर्न भएन, पितृ कार्य चल्दैन भनेर फेरि अर्को महिना सारियो। यस्तो यस्तो कारणहरूले गर्दाखेरि चाहिँ के देखिँदो रहेछ भने पुरुषहरू पनि प्राकृतिक रूपमा महिनावारी नभए पनि जिन्दगीभर नै महिनावारी बारेको चाहिँ भेटियो। र महिलाहरूको हकमा पनि त्यही फर्मुला प्रयोग हुन्छ र बढी फरक हुने भनेको चाहिँ 6 वर्ष त 6.5 वर्ष। अरू विदेशीहरूको हकमा चाहिँ 6.25 भनेर भन्छन् उनीहरूले, तर अब हाम्रो हकमा चाहिँ लाइफ एक्सपेक्टेन्सी पनि कम छ। त्यसै कारणले गर्दाखेरि 6 वर्ष चाहिँ उनीहरू महिनावारी नै हुन्छन्। त्यो बाहेक अरू अवस्था भनेको चाहिँ आमा दिदी भाउजू को छ त्यो अनुसारले बार्नु हुँदो रहेछ। यसरी हेर्दाखेरि घर परिवार समाज नै महिनावारी बार्ने प्रक्रियाबाट प्रभावित भएको देखियो। यसको रिजल्ट के हो त, यसको इम्प्लिकेसन के हो त, यसले कस्तो असर गरेको छ त भन्ने कुरालाई मेरो आफ्नो अनुभव अध्ययनको क्रममा सबैलाई एकै ठाउँमा ल्याएर राखेको छु। महिलाहरूको चाहिँ 33% सहभागिताको कुरा गरिरहेछौँ, जुन चाहिँ संविधानमा पनि लेखेको छ, हामीले धेरै लड्यौँ त्यसको लागि। तर त्यो प्राप्त गर्न सजिलो छ कि छैन त, अथवा महिनावारी बार्दाखेरि के कुराहरू देखिँदा रहेछन्, दीर्घकालीन रूपमा के हुँदा रहेछन् र तुरुन्तै के हुँदा रहेछन् भन्ने कुराहरू पनि मैले त्यसलाई विश्लेषण गर्ने प्रयास गरेको छु। त्यसमा चाहिँ के देखिएको छ भने एकदमै क्रोनिक मालन्युट्रिसन हुने, सुसाइड गर्ने, एकदम सकिङ फिलिङ हुने हैन। महिनावारी भइसकेपछि त हुने बेला आइसकेपछि अलिकति त्यो प्रिमेन्स्ट्रुअल सिम्पटम भन्छ कि ढाड दुख्ने, पेट दुख्ने, त्यस्तो खालको हुन थालेपछि त महीना आउन थालिसके दिन आउन थालिसकेपछि महीना दिदीबहिनीहरु चाहिँ एकदमै उकुस मुकुस हुने, कहाँ जाने, किन छोरी भएर जन्मेको होला, के गरेर म चाहिँ आत्महत्या गर्न पाइन्छ, के गरेर यो हटाउन सकिन्छ भन्ने खालको कुराहरु पनि देखिएको छ। लामो समयसम्म चाहिँ फोहोर कपडाहरु प्रयोग गर्ने, राम्रोसँग सफा नगर्ने, कतिपय हकमा चाहिँ एउटै कपडा 3 दिन पछि 4 दिनमा नुहाउँदाखेरि प्रयोग गरेको, कतिपय हकमा एउटै कपडा, मेरो आफ्नै अनुसन्धानले देखाएको छ, एउटै कपडा चाहिँ आमाले पनि प्रयोग गर्ने, बुहारीले पनि प्रयोग गर्ने, छोरीले पनि प्रयोग गर्ने, अनि त्यो चाहिँ जहाँ हाम्रो घरतिर पोलसल बनाएको हुन्छ नि खोपी सपी, त्यहाँ लगेर राख्ने, सुकाउँदाखेरि पनि एकदमै घाम नलाग्ने ठाउँमा सुकाउने भएका कारणले गर्दाखेरि एकदमै पुरानो खालको पिसाब सम्बन्धी र पाठेघर सम्बन्धी रोगहरू लागेको पनि देखियो। सेतो पानी बग्ने, ढाड दुख्ने, हैन त्यस्तो हुँदाहुँदै पछि गएर अरू रोगहरू पनि लागेको देखिएको छ। अनि जुन अघि हामीले बहिनीहरू अथवा आमाहरू गोठमा गएर बसेको देखिसकेपछि जुन महिलालाई हेर्ने दृष्टिकोण हो नि, बाबुहरूले छोरा सानो, बाबुहरू त ठुलो भयो, सानो आफूसँगैको भाइ 1-2 वर्ष मुनिको भाइले पनि दिदीलाई हेर्ने दृष्टिकोण चाहिँ लो स्ट्याटस हुँदो रहेछ के, म एकदम संस्थागत रूपमा उसले सिक्ने, अनि दिदीलाई अथवा छोरीलाई पनि के लाग्ने भने म चाहिँ मेरो भाइभन्दा चाहिँ म सानो हो, म खत्तम हो, म नराम्रो हो भन्ने खालको चाहिँ जुन आत्मविश्वास हुनुपर्ने हो नि, त्यो आत्मविश्वास चाहिँ गुमेर गएको देखेँ मैले। स्कुल ड्रप आउट गर्ने, तपाईको पहिलोपटक हुनेहरूले एक थरीको छ भने सधैँ राम्रोसँग प्याडहरू नहुने, पानीको व्यवस्था नहुने, अनि केटा साथीहरू थाहा पाए भने जिस्काउने, केटी साथीहरूले, टिचरहरूले पनि गाउँघरमा त कस्तो हुँदो रहेछ भने को चाहिँ महिनावारी भाषा गोठमा गएर बसी थाहा पाउने भयो, अनि मलाई नछौ भन्ने, त्यस्तो कारणले गर्दाखेरि स्कुलहरू चाहिँ लगातार रूपमा छुटेको पनि देखिएको छ। अब मोबिलिटीमा उनीहरू चाडबाड अथवा कुनै बिहा बर्तन अथवा कुनै अरू सामाजिक क्रियाकलापहरूमा नगएको, ध्यान नपाएको अवस्था छ। उदाहरणको लागि मैले एकजना महिलासँग गाउँमा जाने बेलामा तपाईँ किन आउनु हुँदैन बैठकमा, म यत्रो दुःख गरेर भोलिन्टियरले आइरहेको छु भनेर भन्दा उहाँले के भन्नु भने मैले ल्याप्चे हान्नुपर्छ नि, त्यो ल्याप्चे हान्नलाई यो रजिस्टरमा ल्याप्चे हान्न पाइन भने किन आउने, त्यो रजिस्टर त छुइन्छ, यो त भगवान् हो, त्यही भएर म आउन सक्दिनँ भनेर भन्नुभएको छ। एउटा सामान्यभन्दा सामान्य बैठकमा जाने कुरा, आफ्नो घर टोलको टोल सुधार समितिको बैठकमा जाने कुरालाई पनि यसले अवरुद्ध गरेको छ। अनि यो जुन चित्र छ त्यो चित्र चाहिँ गोठमा बस्दाखेरि कुन इन्टेन्सनले आयो थाहा छैन, तर हत्या गर्न प्रयास गरिएको, कुनै बलात्कार गर्न आएको हो कि अथवा के हो त्यो अनुसन्धानकै क्रममा थियो, तर हामीले त्यसलाई लिएर गयौँ। हत्या गर्ने प्रयास गरिएको चाहिँ महिला आउनु भएको, उहाँ चाहिँ अस्पतालमा हुनुहुन्छ। अब यहाँले बारम्बार सुन्नुभएकै कुरा हो, त्यहाँ चाहिँ थुप्रै खालका चाहिँ दुर्व्यवहारहरू हुन्छन्, बलात्कार हुन्छ, मारिन्छन्, कार्बन मोनोक्साइड त आगो बाल्दाखेरि चिसो हुन्छ, अनि आगो बाल्यो भेन्टिलेसन हुँदैन, त्यो धुवा कलेक्सन भएर त्यसले गर्दा मरेको, चिसो भएर कठाङ्ग्रिएर मरेको, हामीसँग थुप्रै यस्ता ज्वलन्त कथाहरू छन्। अनि त्यसपछि रिसर्चले, लिटरेचरले के भन्छ भने कतिपय हकमा एकदम क्रोनिक इन्फेक्सन भइसकेपछि बाँझोपन आउने, अनि स्पन्टेनियस एबर्सन भन्छ नि आफै हुने खालको गरपतनहरू पनि यसको कारण हो। लामो समयसम्म महिनावारी भएका बेलामा सरसफाइ नगरेका कारणले गर्दा यसले इन्फेक्सन हुन्छ र युटरस प्रोल्याप्स पनि हुन्छ, केही सानो फ्याक्टर चाहिँ युटरस प्रोल्याप्स पनि हो भनेर भनेको छ। काममा जान नपाउने अथवा पढ्न जान नपाउने, बिस्तारै केटीहरू बिस्तारै सानो कक्षामा एकदम ट्यालेन्ट हुने, फर्स्ट सेकेन्ड हुने, अनि पछि बिस्तारै गएर विषय लाग्ने, अनि फेल हुने, अनि पढ्नै छोडिदिने, त्यस्तो कारणहरूले गर्दा राम्रो खालको जागिरहरू पनि नपाउने कारणले गर्दा उनीहरूको आर्थिक अवस्था पनि गिरेको भेटिएको छ। र यो सबै कुरालाई हेर्दाखेरि यो चाहिँ पावरको कुरा हो, यो जेन्डरको कुरा हो, यो इनइक्वालिटीको कुरा हो, यो हिंसाको कुरा हो, यो इन्जस्टिसको कुरा हो, यो प्याट्रियार्की हो, यो म्यास्कुलिनिटी हो। यो म्यास्कुलिनिटी चाहिँ महिलाभित्र पनि म्यास्कुलिनिटीको अभ्यास भएको छ, पुरुष भएर पनि अभ्यास भएको छ भनेपछि हामीले कुरा गरिरहेको जति पनि महिला अधिकारको, मानव अधिकारको अथवा विकासको कुरा गरिरहेछौँ, शान्तिको कुरा गरिरहेछौँ, यो सबै कुरा चाहिँ कहाँबाट आउँदो रहेछ त एकदम थाहा नपाइकन एकदमै स्लो पोइजनको हिसाबमा एकदमै वाइड स्प्रेड भएको चाहिँ महिनावारीको बार्ने कुरा रहेछ। त्यो चाहिँ म आफू कन्भिन्स भएको कुरा र मैले आफूले प्रमाणित गरेर हेरेको कुरा जस्तो लाग्छ। यसमा चाहिँ मान्छे व्यक्तिभित्र द्वन्द्व छ, म मर्छु, मलाई गाह्रो भयो, मैले खाना पाइनँ, मेरो चाहिँ लुगा छैन, मलाई प्याड छैन, कसै छोइन्छ कि भन्ने खालको, देखिन्छ कि भन्ने खालको द्वन्द्व छ मान्छेभित्र, अनि आफ्नो घर परिवारभित्र द्वन्द्व छ। आफ्नो श्रीमान, आफ्नो बाउ, आफ्नो आमासँग -30°C त्यस्तो चिसोमा गोठमा एउटा पातलो कपडा लिएर ओढ्ने, त्यो थोत्रो पछौरा लिएर गएर सुत्ने बेला उसलाई चाहिँ घर परिवारभित्र पनि द्वन्द्व छ। भनेपछि यसले चाहिँ एउटा जुन हामीले भनिरहेको शान्ति निर्माण प्रक्रियाको एउटा बाधक हो भन्ने कुरा चाहिँ मलाई लाग्यो। त्यस्तै गरी मानव अधिकारको कुरा गर्दाखेरि चाहिँ एउटा ठूलो मानव अधिकारको चाहिँ हनन हो यो भन्ने लाग्छ र यसले चाहिँ जुन वुमेन इम्पावरमेन्टको कुरा गरिरहेछौँ हामीले, वुमेन इम्पावरमेन्टको कुरा रेप हुने, फिजिकल भाइलेन्स हुने, अल्कोहोलिजम हुने सबै कुरा कहाँबाट आउँछ भन्दा घरबाट आउँछ। लो स्ट्याटस देखेको छ नि त। केटीहरूलाई आत्मविश्वास छैन, म केटाहरू भन्दा मेरो भाइ भन्दा सानो हो भन्ने छ भने केटाहरूलाई चाहिँ के छ भने म चाहिँ मेरो दिदी भन्दा पनि ठुलो मान्छे हो अथवा केटी मान्छेहरूको कुनै भूमिकै छैन, अस्तित्व छैन भन्ने खालको स्कुलिङ चाहिँ घरबाटै हुन्छ। किनभने सबै कुरा त आखिर सिक्ने कुरा न हुन्, जेन्डर भनेको त आखिर समाजबाट सिकिने कुरा न हुन्। प्रकृतिले दिएको त महिला र पुरुषको विभेद फरक मात्रै हो, महिलाहरू महिनावारी हुन सक्छन् भन्ने मात्रै हो, तर महिनावारी हुँदाखेरि के गर्न हुन्छ, के गर्न हुँदैन, के अधिकार छैन भन्ने कुरा त समाजले दिएको कुरा हो। त्यसै कारणले गर्दा शान्ति, मानव अधिकार र सिङ्गो महिला सशक्तिकरणमा नै यसले असर गर्दो रहेछ। र अहिलेसम्म हामीले गरेको विकासका कामहरू विशेष गरिकन गैर सरकारी निकाय र सरकारी निकायबाट गरेका कामहरू हामी कतापट्टि गएछौँ? हामीले प्रश्न गर्ने कि नगर्ने, हामीले आफूलाई चुनौती दिने कि नदिने, हामी एकाउन्टेबल हुने कि नहुने भनेर प्रश्न गर्न पर्ने बेला चाहिँ ढिलो भइसक्यो कि जस्तो लाग्यो मलाई। अब यो किन मान्छेहरूले कन्टिन्यू गरिरहेछन् त भन्दाखेरि यसमा मैले तीनटा फ्रेमबाट राखेको छु, एउटा घर परिवार, अर्को चाहिँ समुदाय, अर्को चाहिँ पोलिसी अथवा राष्ट्रिय स्तरको कुरा गर्दाखेरि। घर परिवारमा कुरा गर्दा म एकदमै फास्ट भन्छु, घर परिवारमा अघि नै आइसकेको कतिपय कुराहरू, असमानता छ, विभेद छ, हाम्रो धर्म कर्मले त्यही भन्छन्, गरुड पुराण भयो, ऋषि पञ्चमीको पूजा लाउने कुरा भयो। त्यस्तै गरी आमाहरूले, दिदीहरूले, भाउजूहरूले सिकाउनुहुन्छ तपाईँको चाहिँ अरू धामी झाँक्री पण्डितहरू घरमा कोही न कोही अथवा छिमेकका मान्छेहरू तिनीहरूका कारण प्रभावमा परेर महिलाहरूले प्रयोग गर्छन् अथवा अभ्यास गर्छन्। के अरे महिनावारी भएका बेलामा उनीहरूलाई एक्स्ट्रा कपडा चाहिन्छ, सेनिटरी प्याडहरू चाहिन्छ अथवा उनीहरूलाई पैसा दिनुपर्छ अथवा किनेरले घरबाट किनेर ल्याउँदा के अरू सामान किन्दाखेरि, कपडा किन्दाखेरि त्यो पनि ल्याउनुपर्छ भन्ने प्राथमिकता पनि नपरेको पनि देखिएको छ। अनि कतिपय हकमा चाहिँ मनोविज्ञानले पनि काम गर्छ, विशेष गरिकन महिलाहरू घरभित्रै बसिरहने, बढी चाहिँ बाहिर जान नपाएको, धेरै ज्ञान उनका कुराहरू थाहा नपाएका कारणले गर्दा डर लाग्ने, भगवान् रिसाउँछन्, देउता रिसाउँछन्, भरे हजुरआमा पत्रिन भने के गर्ने भन्ने खालको। कतिपय हकमा चाहिँ 5 दिन भने नि भात पकाउन पर्दैन, आनन्द रेस्ट गर्न पाइन्छ, भइहाले छोडिदेऊ भन्ने खालको पनि देखिन्छ। रेस्ट त उसलाई सधैँ चाहिने हो, तर अब नबुझेर उसले 5 दिनको मात्रै रेस्ट भए पनि रेस्ट हो, कम्तीमा अनिवार्य रेस्ट त पाउँछ नि भन्ने खालको कुराहरू पनि भेटिएको छ। र यो सबै कुरा चाहिँ के छ नि साइलेन्स, घरमा चाहिँ साइलेन्स, कसैले पनि यसलाई एउटा चुनौतीको रूपमा अथवा यो चाहिँ हिंसाको रूपमा नै स्वीकार गरेको छैन, कसैले नै प्रश्न नै उठाउँदैन। समुदायमा पनि त्यस्तै छ, असमानताको कुरा, घर परिवारमा कसको घर बस्यो, उसको छोरी बढिसक्यो, कहिले गोठमा गएर बस्दै बस्दैनन्, गोठमा भत्ती बलेकै हुँदैन, कसैले खानै लाउँदैन गोठमा, एउटा चाहिँ प्रेस्टिजको रूपमा हेर्ने। के उदाहरणको लागि मेरो घरमा मेरो बुहारी, मेरो भाइ बुहारी ऊ बार्दैनन्, अनि गाउँको मान्छेहरूले भन्छन् नि तँ त सधैँ कहिले पनि बार्दिनस्, तेरो ससुरा छ, श्रीमान छ, अनि त्यसपछि तँ छस्, तर त खाना बनाउनु तैँले मात्रै बनाइरहेको हुन्छ, अरू कोही पनि आउनु भनेपछि अरू छिमेकबाट त्यो प्रेसर आइरहेको हुन्छ। अनि अब हाम्रो धर्मले, संस्कृतिले पनि हामीलाई बार्नुपर्छ भनेर भनेकै छ, अघि नै भनिसक्यौँ। स्कुलमा कुरा गर्दाखेरि स्कुलले राम्रोसँग 9 कक्षामा राम्रोसँग भनेको छ। अहिले हुन त मैले 9 कक्षा पढ्ने बेलामा नि मेन्सुरेसन पढेको, तर मैले बुझेको रहेनछु, म राम्रै विद्यार्थीमा गनिन्थेँ, म नबुझिकन स्टाफ नर्स पढ्न गएको होइन। तैपनि अहिलेको स्कुलमा 9 कक्षामा छ, महिनावारी भनेको के हो, के कुरामा ध्यान दिनुपर्छ भनेको छ, तर पनि स्कुलमा राम्रोसँग पढाइ हुँदैन, सरहरूले पढाउनुहुन्न, आफै पढ भन्नुहुन्छ। पढाइहाले पनि केटीहरू चाहिँ के अरे केटीहरूलाई सानो बनाउने, जिस्काउने, केटाहरू चाहिँ हाँस्ने, त्यस्तो खालको अवस्था छ। अब के गर्ने त भन्दा त्यही कुरालाई हेर्ने, थ्योरी अफ चेन्जमा हेर्ने, जुन कुरा घरमा महिनावारी बार्ने कुरालाई अब महिनावारी रेस्ट्रिक्सन भनेर मेन्स्ट्रुअल हेल्थ एन्ड हाइजिन भन्नु पर्यो, त्यसलाई मानव अधिकारको विषय, शान्तिको एउटा अभिन्न अङ्ग, विकासको एउटा अभिन्न रूपमा चाहिँ हामी सबैले स्वीकार्न पर्यो। घर परिवारमा हामीलाई मर्द पुरुषहरू चाहिएको छ, मर्द छोराहरू, मर्द श्रीमानहरू चाहिएको छ, जसले चाहिँ घरमा श्रीमतीहरूले बार्नु भएको छ, डर लाग्छ मलाई भरे देउता रिसाउँछन् कि कोही रोगी हुन्छन् कि भन्दा हुँदैन, आऊ भन्नु पर्यो, आउन सक्दैनन् भने डराउँछन् भनेदेखि गएर सँगै सुत्न पर्यो। आफ्नो जुन आमासँग पहिला सानोमा सँगै सुतेको थियो भने अब गएर सुत्न के फरक पर्छ र भन्ने हिसाबले त्यस्तो खालको चाहिँ सहयोग गर्ने खालको, श्रीमती अथवा छोरीहरूको लागि प्याडहरू किनिदिने, पैसा छुट्याइदिने, र त्यस्ता खालका मर्द पुरुषहरू चाहिँ चाहिएको छ हामीलाई। अनि एजुकेसन भनेको स्कुल, शिक्षक, विद्यार्थी, स्वास्थ्यका, पोलिटिकल पार्टीका मान्छेहरू, मिडिया, एनजिओ र च्याम्पियनहरू सबैलाई मोबिलाइज गर्नु पर्यो समुदाय स्तरमा। र पोलिसी लेभलमा कुरा गर्दाखेरि पोलिसी रिफर्मको कुरा, रिसर्चको कुरा, ट्रेनिङको कुरा, अनि करिकुलम रिराइट गर्ने कुरा, अनि त्यसपछि यस्ता गरुड पुराणहरू चाहिँ मैले 4 वर्ष अगाडिदेखि नै भनिरहेको छु, यसले पुनः के भन्छ परिमार्जन गर्नुपर्छ, पुनर्लेखन गर्नुपर्छ। त्यस्तो कुराहरू गरिएन भनेदेखि जड कुरै यहीँ छ, हामी धर्मको विरुद्धमा जाने भनेको हैन। हामी धर्म मान्छौं, हामी चाहिँ हामीले मानेको हाम्रो राम्रा कुराहरु छन्, राम्रा कुराहरु लेख्न यसलाई चाहिँ वैज्ञानिक बनाउँदै लैजाम भन्ने चाहिँ मेरो अनुरोध हो। र यो सबै एउटा मात्रै कुरा गरेर स्कुलमा प्लेयर मात्रै बनाइदिएर त सेन्टरी प्याड मात्रै दिएर चाहिँ विकास हुँदैन। यो चाहिँ किन एकदम कम्प्लेक्स छ, सबै तर्फबाट सबै सेक्टरबाट काम गर्न थालियो भने मात्रै सम्भव छ। र यो चाहिँ टप डाउन बटम अप दुईटै हिसाबले काम गर्नुपर्छ भन्ने चाहिँ मेरो आफ्नो निष्कर्ष हो। अब यसमा त्यही कुराहरुलाई चित्रमा देखाइएको छ। स्कुलहरुमा एन्गेजमेन्ट हुने, गाउँ गाउँमा आमा दिदीबहिनीहरुसँग बस्ने, यो जुन लाउरी माया जुन चाहिँ अहिले यस वर्षको 2015 को संसारका ग्रामीण महिलाहरुमा 10 जना महिलाहरुमा जुम्लाको पनि 7 घण्टा हिँडेर जाने ठाउँको महिला हो, जहाँ डोरबहादुर विष्ट बस्नु भएको थियो, उहाँको च्याम्पियन महिला हो। यस्ता महिलाहरुलाई प्रयोग गर्न पर्यो। अनि नमुना पुरुषहरु, मर्द पुरुषहरु भन्छु मैले, रियल म्यान, मेरो परिभाषा चाहिँ छुट्टै छ रियल म्यानको। त्यसपछि सैनिटरी टावेल, अब सबै मार्केटमा आएको सैनिटरी टावेल किन्न महँगो पर्छ, यस्तो वासेबल खालको सैनिटरी टावेल एकदम सजिलो छ बनाउनको लागि। यो 2 घण्टाको ट्रेनिङले गर्न सकिन्छ। यस्तो ट्रेनिङहरु चाहिँ उहाँहरूलाई युज गर्न सक्ने बनाइदिन पर्यो। र अरु बजारको बाहेक अझ सस्तो खालको पनि प्याकेजहरु रहेछ। मैले इन्डियामा अमेरिकामा कम्पनीहरुसँग कुरा गरिरहेको छु, सजिलो छ तर अलिकति कमिटमेन्ट चाहिन्छ। त्यस्तै गरेर धामी झाँक्रीहरुसँग बसेर कुरा गर्न पर्यो। अनि स्वास्थ्य कर्मीहरु, अनामी अयब डाक्टर, डाक्टरकै घरमा बारेको मैले पढिरहेको थिएँ, समस्या छ, उहाँहरूसँग बसेर कुरा गर्न पर्यो। अनि युथहरूलाई युज गर्न पर्यो भन्ने कुरा छ। अब मेरो विषयमा कुरा गर्दाखेरि मैले झन्डै 30 वर्ष अगाडि जतिखेर मेरो आमा, मैले आमा भनेर थाहा पाउँदाखेरि मेरो आमा गर्भवती हुनुहुन्थ्यो। गर्भवती भएर अनि बच्चा जन्मेर अनि पहिलोपटक महिनावारी भएर देख्दाखेरि त टाइम लागेछ कि, त्यो भएर अलिक ढिलो थाहा पाएँ। आमा भन्ने चाहिँ पहिले चिने होइन, तर मेरो आमा भनेर चिन्दाखेरि चाहिँ आमा गर्भवती हुनुहुन्थ्यो के। अनि बच्चा पाउनु पर्यो नि त, त्यसले टाइम लियो, 9 महिना टाइम लियो। अनि बच्चा पाइसकेपछि त 2-3 महिना टाइम लियो। गर्दाखेरि मैले चाहिँ महिनावारी भएको भन्ने कुरा चाहिँ पछि थाहा पाएँ के, करिब सात वर्ष मात्रै थाहा पाएँ। अरू कुरा चाहिँ मैले 5.5 वर्ष थाहा पाएँ, 5.5 वर्ष हुँदाखेरि। तर महिनावारी त्यो ब्लड भन्ने कुरा चाहिँ मैले थाहा पाएको त पर सर्ने पन्छिने भनेर थाहा पाएको, त्यो भनेर थाहा पाएको चाहिँ अलिक ढिलो थाहा पाएँ। दिदीहरू, धनसारमा बस्ने भनेको अहिले गोठमा बस्ने र धनसारमा बस्नेमा के फरक छ र? प्रिन्सिपल सिद्धान्त त कुरा एउटै हो। गोठमा बसेको देखेँ, त्यहाँ दिदीहरूले भोगेको दुर्व्यवहार, अनि त्यसपछि दिदीहरूले अरू दिदीबहिनीहरूले गरेको ऋषि पञ्चमीको पूजामा म लामो समयसम्म आमाको एसिस्टेन्ट भएको छु। त्यो सामान चोरिन्छ कि भनेर ढुकेर बस्ने हुन्छ नि। त्यसो गर्दाखेरि मैले त्यो थुप्रै कथाहरू सुनेको छु। माइम इन्सुरेसन भनेर गुगलमा हेर्नुभयो भने 2 वर्ष अगाडि काठमाडौँ पोस्टमा पब्लिस भएको थियो एउटा आर्टिकल मेरो। म 1989 मा भएँ मेरो फर्स्ट इन्सुरेसन, तर मैले त्यतिखेर ब्रेक गरेँ। म चाहिँ मेरो दिदीहरू चाहिँ धनसारमा जानुपर्छ, घैँटे पूजा लाउनुपर्छ ऋषि पञ्चमीमा भनेर म चाहिँ मेरो दिदीको घर गएँ। अब त्यहाँ ठुलो स्टोरी छ, तर जस मैले ब्रेक गरेँ, दुइटै बार्ने कुरा ब्रेक गरेँ। त्यसपछि म नर्सिङ क्याम्पस पढ्न गएँ। त्यतिखेर गइसकेपछि मलाई एकदमै गौरव लाग्यो। मलाई पनि पहिला अस्ति रिसर्चमा भने जस्तै गरी मर्न मन लाग्ने, किन केटी मान्छे भएको होला भन्ने खालको अनुभूति हुन्थ्यो। म नर्सिङ कलेज गइसकेपछि म काया प्लटै चेन्ज भएँ। म महिला भएकोमा गौरव गर्ने, खास हामीले महिनावारी हुने भनेको बच्चा पाउनु रहेछ, बच्चा पाउने भनेको मैले मेरो लागि बच्चा पाउने होइन रहेछ कि, समाजको लागि पाउने रहेछ। तर समाजले के गरिदिन्छ भने तेरो लागि मात्रै पाएको, तेरो परिवारको लागि मात्रै पाएको भनेर समाजले बनाइदिएको रहेछ। वास्तवमा यो समाज त महिनावारी नभए अगाडि नै बढ्दैन। मैले नर्सिङ पढेर बिचमा छुट्टीमा आउँदाखेरि नै मैले घर परिवारलाई पढाउन थालेँ र बिस्तारै हाम्रो घरमा त्यो बारे चलन गयो। पछि गोकर्णमा मैले बिएन पढ्ने बेलामा थेसिस गरेँ। थेसिस गर्ने बेलामा महिनावारीकै बारेमा गरेँ। त्यसले मलाई धेरै कुरा दियो र सबभन्दा पहिला छाउपडी भन्ने शब्द थाहा पाएको मैले त्यतिखेर हो। जब 2001 मा म जुम्ला गएपछि त मेरो एउटा ब्याटलै सुरु भयो। मेरो घरदेखि सबै ठाउँमा, गाउँमा सबै ठाउँमा सुरु भयो। र जुन दुईटा चित्र छ, यो चित्र चाहिँ म आफै गोठमा बसेको प्र्याक्टिस गरेको, कस्तो रहेछ त गोठमा बस्दाखेरि, के हुँदो रहेछ त, कति गाह्रो हुँदो रहेछ भनेर प्र्याक्टिस गरेको। तर यो चाहिँ 2 वर्ष अगाडि मात्रै गरेको हो। अहिलेसम्म यो यसको सफलता नतिजाहरू देखिएको छैन नि, होइन? के कारणले त? अब मोनिटरिङ नभएर हो कि होस् यो विदेशी अनुदान एउटा फर्मालिटीको लागि मात्र प्रोग्राम गरेर जस्तो हो कि के कारणले सफल भएको छैन त? त्यहाँ कपिल काफ्लेको अनुभव, यो केयर नेपालको एउटा तालिममा जाने क्रममा यो एकजना साथी, उहाँले रियल म्यान भन्नुभयो, त्यो रियल म्यान नै हो, तपाईको परिभाषामा फिट हुन्छ जस्तो लाग्छ। ट्रेनिङको सिलसिलामा 42 जना हुनुहुन्थ्यो। एकजनाले के सेयर गर्दै हुनुहुन्थ्यो भनेदेखि, म कहाँ मेरो गाउँमा मेन्सुरेसन हुँदाखेरि दिदीबहिनीहरूलाई गाईको दुध खान दिँदैन थिए। अनि मैले चाहिँ यो दिँदा हुन्छ भनेर भने, साह्रै अप्ठ्यारो पर्यो मेरो गाउँमा। तर मैले चाहिँ मेरो गाई मर्छ भनेर मैले खाना दिएँ। खाना दिएपछि त अब गाईलाई केही हुने कुरै भएन भनेर त्यहाँ सुनाउनु भयो। सबैजना दङ्ग परे, राम्रो अनुभव आफैबाट सुरु गरेको चेन्जको लागि भनेर। अनि पछि निष्कर्षमा हामीले के गर्यौँ भने आजभोलि त अब सोसल मिडिया फेसबुक इत्यादिमा उहाँलाई दिएको सुझाव सबैले मन पराएका थिए। यस्तो खालको सोसल मिडियामा चाहिँ मेन्सुरेसन भएको बेलामा श्रीमतीलाई मैले दुध खान दिएँ, गाईलाई पनि केही भएन, श्रीमती पनि झन् स्वास्थ्य राम्रो भयो भन्ने खालको हो। तपाईँले स्ट्याटस लेख्नुभयो भनेदेखि के राम्रो, कति राम्रो होला त्यसको इम्प्याक्ट भनेको सबैले चाहिँ यो वे चाहिँ राम्रो हुन्छ भनेर भर्खरैको कुरा हो, ताजा कुरा। यस्ता खालका कुराहरू अहिलेको सोसल मिडियामा चाहिँ आए भनेदेखि तपाईले जुन रियल म्यान हो भन्नुभयो उनीहरूको चाहिँ फोरममै आउनुपर्छ बोल्नलाई भन्ने होइन। उहाँहरूले यस्ता खालका सेयर गरिदिनु भयो भने पनि इम्प्याक्ट चाहिँ धेरै हुन्छ। मेरो पनि अनुभवै हो है। हामी खाली कर्णाली गाउँको कुरा गर्छौँ, यो एकदम यहाँ काठमाडौँ सहरको कुरा। एउटा मेरो आफ्नै परिवारको मान्छे हुन्, होस्टेलमा राखेको छोरी छुनु भएन भन्ने खबर आयो। अनि आमाले चाहिँ केही होइन, तिमी चाहिँ धेरै दौडधुप नगर, पहिलोचोटि भएको अब अलि ब्लिडिङ होला भनेर डराएर त्यस्तो नगर, अनि त्यो ऊहरू खाने पठाइदिन्छु खाऊहरू बस भनेको। स्कुल होस्टेलमा राख्दै राखेन। अनि उनीहरूले त खास्टोले मुख टम्म छोपेर होइन, अनि गाडी चढाएर घर पठाइदियो कि। किन भन्दा त्यहाँ चाहिँ देउता हुन्छ अरे, एकदम कन्भेन्ट टाइपको स्कुल होइन। अनि त्यहाँ चाहिँ अरूहरूको देउताहरू रिसाउँछन् भनेर अब राख्दै राखेन। हामी खाली गाउँको कुरा गर्छौँ। अब मेरै परिवारको कति मान्छेहरू अब घरमा भान्साभित्र पनि छिर्न पाइन्न कि। यो चेतना नभएर भनेर नपढेर त्यो नगरेर होइन, अघि राधाजीले भने जस्तो हामी भित्रै छ कि त्यो समस्या। मेरो प्रश्न के भन्दाखेरि जस्तो मैले चाहिँ अनुसन्धान गर्दाखेरि पढ्दाखेरि चाहिँ कतै आर्टिकलमा पढेको थिएँ, ग्रिडमा चाहिँ तपाईँको पहिलोचोटि रजशाला भएको केटीसँग आशीर्वाद मागिन्थ्यो अरे शक्तिको प्रतीकको रूपमा। अनि हाम्रै ऋषिमुनिले पनि शक्तिको प्रतीक भनेर रगतै पिउनुहुन्थ्यो अरे भन्ने कतै लेखिएको थियो। अनि हामीले जहिले पनि नकारात्मक कुरा मात्रै उछालेर एकदमै सेन्सिटाइज गर्ने, एनजिओहरूले पनि त्यसैलाई भाँडा बनाएर पाउने, मिडियाले पनि एउटा राम्रो फिचर बनाइदिने, केही नहुने बार्नुको पछाडि पनि त केही राम्रा कारणहरू थियो होला, उद्देश्य राम्रो थियो होला। पछिबाट यो डेढ अक्कल लाएर हामीले नकारात्मकतातिर लग्या हो कि के लाग्छ यहाँलाई यहाँको अनुभवमा? मेरो थोरै अनुभव नै हो, दिदीले कुरा गर्नुभएको छ कर्णालीको थोरै अलिकति त्यो अघिको अनुभवमा चाहिँ अलिकति प्लस हो। छुवाछुत त यहाँ सहरमा पनि छ है, कर्णालीमा मात्रै होइन। त्यो भएको हुनाले हामी भित्रको संस्कार नै परिवर्तन हो मुख्य कुरा है। यो अहिले मैले ल्याएर आएको छु, यो शिलाजित हो, एकजना नेपालीबाट ल्याएर आएको जुम्लाको उदाहरण छ है। उहाँसँग गएर हात मिलाएर ल्याएर आउँदाखेरि मलाई कुनै त्यस्तो अप्ठ्यारो भएन, सायद अब बेलुकाबाट म खान्छु भने यो होइन भनेको त्यो संस्कार जो छ नि त बिस्तारै परिवर्तन भयो। जुम्लामा हुँदाखेरि म 8-10 वर्षको हुँदाखेरि ठ्याक्कै त्यो छुवाछुतको विषय चाहिँ मबाट पनि टाढै थियो। अब अलिकता नेपालीहरूलाई अलग्गै पानी हाल्दैन यो खालको थियो। अनि एउटा चाहिँ त्यो वर्तमान गरिसकेपछि पनि मिन्स भएकोसँग चाहिँ छुन हुँदैन भनेर त्यो परम्परा थियो। अनि मैले एउटा भोगेको कुरा के त्यो कुरा है, त्यो हामीले त्यो अनुभव चाहिँ हाम्रोभन्दा तल्लो पुस्ताले दिँदै गयो भने यो भोलि हट्छ, यदि त्यो गरेनौँ भने चाहिँ हट्दैन कि, वर्षौँ रहन्छ। अनि मेरो पनि वर्तमान गरेको थियो, ठ्याक्कै मेरै दिदीसँग चाहिँ बाटोमा जाँदाखेरि छुइयो, छुट्याएर चाहिँ जनाइ फेर्नुपर्ने नुहाउनुपर्ने के त्यो संस्कार थियो। त्यो मैले एक त जाडोले होला नुहाइन, जैन पनि फेरिनँ, आखिर मलाई हुन त केही पनि भएन है। त्यो भएको नै संस्कार हो कि हामीमा बिस्तारै त्यो परिवर्तन आउँदै आउँदै जान्छ भने नि। यो कुरा खालि कर्णालीको मात्रै नसोचौँ कि यहाँ सहर काठमाडौँमा पनि, काठमाडौँमै जन्मेको मान्छेले पनि त्यो कुरा बारेको छ है, बारेको चाहिँ प्रकृतिक कुरा हो। यसलाई चाहिँ बिस्तारै मिलाउँदै जानुपर्छ, बुझ्दै जानुपर्छ, हामीभन्दा तल्लो पुस्ताले यो कुरा बुझाउँदै जानुपर्छ, सम्भवतः समाज परिवर्तन हुन्छ। मैले अहिलेसम्म मेरो आफ्नो हिसाबले नबुझेको चाहिँ म एडभोकेट प्लस अब अहिले रिसर्च पनि गर्छु। मेरो नाम चाहिँ कृष्ण भुषाल। अहिलेसम्म मैले ट्रेनिङ म्यानुअल बनाउँछन् एनजिओहरूले, धेरै कुराहरू गर्छ, हामी पनि इङ्गेज भएको छौँ कति ठाउँमा, अब हजुरहरूले पनि कति ट्रेनिङहरू दिनुभएको छ। अहिले चाहिँ मैले के फोकस पाएँ नेपालमा भने जेन्डरको इस्यु एकदमै उठाइएको छ। उठाउनु पर्छ नि, तर अलिकति मेरो विचारमा मेरो भएर भनेको हैन, एज एन इन्डिभिजुअल भनेको मैले बढी नै उठाएको छु। किनभने यसमा पनि अहिले आएर के भयो भने हामीले डिस्क्रिमिनेसनको हिसाबले मात्रै कुरा गर्यौँ, हाइजिनको हिसाबले कम गर्यौँ, तर हामीले एउटा अवेरनेसकै हिसाबमा गर्नुपर्छ भने जस्तो सामाजिक हिसाबमा बारिएको छ, यसलाई हामीले सामाजिक हिसाबमा बार्ने गलत छ भन्दै हिँड्यौँ भने हामी भन्दै हिँड्नेहरूलाई समाजले इगो एउटा इगो राख्छ कि दे आर प्रोटेस्टिङ अस र दे आर ट्राइङ टु काउन्टर अस। तर हामीले के गर्नुपर्छ भने बार्नुपर्छ सामाजिक रूपमा होइन, स्वास्थ्यको हिसाबमा। जस्तो मिन्स हुँदाखेरि आधा जस्तो त्यहाँ महिलाहरू नै हुनुहुन्छ, फ्यामिलीमा पनि हाम्रो महिलाहरू हुनुहुन्छ। मिन्स हुँदाखेरि एउटा ब्लिडिङ हुन्छ, विकनेस हुन्छ, त्यसलाई हामीले कसरी चाहिँ अवेरनेसमा जित्नु पऱ्यो भने बरु पौष्टिक खाना दिनु पऱ्यो, या त हेल्थको हिसाबले केयर गर्नु पऱ्यो। काम गर्न छोडो नभएर काम गर्न नगर्ने होइन कि रेस्ट चाहिएर या त हेल्थको हिसाबले काम नगर्ने हो भन्ने हिसाबले बुझाउनु लाग्नु पऱ्यो हामी, एउटा कुरा। अर्को चाहिँ प्रेजेन्टेसनमा एउटा कुरा मैले के पाइनँ भने हजुर विदेशमा पनि यात्रा गर्नुभएको छ, धेरै फोरमहरू बसेर आउनुभएको छ, तर एउटा कुरा हामीले के जान्न पाएनौँ भने मलाई अहिलेसम्म थाहा छैन विदेशमा चाहिँ कस्तो छ यो मेन्स्ट्रुएसनको भ्रम चाहिँ कसरी हट्यो वेस्टर्न सोसाइटीमा। किन पहिला त थियो, किनभने एभ्रिथिङ हामी त हरेक कुरामा युरोप अमेरिकाभन्दा 100 वर्ष पछाडि छौँ, त्यो त हामीलाई सबैलाई थाहा छ। यो कुराहरू इन्क्लुड गरिदिनु भएको भए राम्रो हुन्थ्यो। तर चेतनाको कुरामा चाहिँ हामीले समाजसँग जुन्ने हिसाबले गयो भने कन्फ्लिक्ट बढ्छ, तर जुन इन्डक्सनको हिसाबले हामी चाहिँ घुस्ने हिसाबले जानुपर्ला जस्तो लाग्छ मलाई। किनभने सिकाउने विरोध गर्ने भन्दा पनि हाम्रो हिसाबले चाहिँ यताबाट साइड लाइनबाट जान ठिक होला जस्तो हामीलाई लाग्छ, मलाई चाहिँ। र अर्को कुरा चाहिँ एउटा लर्निङ बाई, दिदीले पनि पढ्नुभयो नर्सिङ पढ्दा, एउटा अन द जब ट्रेनिङ भन्ने फेज हुन्छ नि, नर्सिङमा पनि हुन्छ, हरेक टेक्निकल कुराहरूमा हुन्छ। अहिले मलाई लागेको चाहिँ जस्तो एनजिओहरूको धेरै प्याकेजहरू छ, तर एउटा समाजको मान्छेलाई लगेर जस्तो कर्णालीको कुनै एउटा गाविसको मान्छेलाई ल्याएर कर्णालीको हिसाबले अलिकति परिष्कृत भनेको नेपाल जान्छ, त्योभन्दा परिष्कृत काठमाडौँ हुन्छ, योभन्दा परिष्कृत युरोप अमेरिका हुन्छ होला सायद। त्यो हिसाबले एउटा लर्निङ बाई सिइङ खालको क्याम्पेनहरू पनि चलाउनु पर्ला कि भन्ने चाहिँ मेरो विचार। जस्तो 10जना महिलाहरूलाई ल्याएर देखाइदिउँ, नेपालगञ्जमा यहाँ एउटा फोरममा बसालिदिउँ, गाउँमा कस्तो हुन्छ भने मेरो बुझाइ सबैको बुझाइ एउटै होला, यो माउथ एउटा नेटवर्क हुन्छ नि। जस्तो काठमाडौँ गएर आयौँ भनेपछि नयाँ नयाँ कुरा के सिकेर आयो, के देखेर आयो र हामीले के लिएर आयो भन्ने हुन्छ नि। त्यसमा हामीले अब कसरी लाने भन्दा पनि नलेज लिएर जाने एउटा प्र्याक्टिस बसाल्नलाई कोसिस गर्ने हो कि। खासमा सबै साथीहरूलाई धन्यवाद। हाम्रो साह बहिनीको कुरा छ कर्णालीमा किन विकास भएन, पैसा गयो तर किन विकास भएन भन्ने कुरा पहिला पैसा गएको छैन। 2009मा जब शान्ति सम्झौताको चाहिँ कार्यान्वयन पक्षमा गयो त्यतिखेरबाट थुप्रै प्रोजेक्टहरू जान थाले गए, तर फेरि अहिले 2015 जब अर्थक्वेक आयो त्यसपछि फेरि सिफ्ट भएको छ पैसा। भनेपछि पैसा चाहिँ आवश्यकता अनुसार गएको छैन। तपाईँ काठमाडौँमा 2 घन्टा गर्ने लगानी र कर्णालीमा चाहिँ 2 घन्टा गर्ने लगानी एउटै खालको लगानी जानुभयो भने सम्भव छैन। समावेशी भनेको त्यो हो जहाँ समय दिनुपर्छ, जहाँ पैसा दिनुपर्छ, तब मात्र समावेशी सम्भव हुन्छ अथवा सशक्तिकरण सम्भव हुन्छ। दोस्रो कुरा जहाँसम्म सम्भव भएन भन्ने कुरा छ, सफलता भएन भन्ने कुरामा सफल भएको छन् तर एकदम न्यून, तर छौपडीका बारेमा सफल भएको छैनन्। छौपडी भनेर हिँड्ने साथीहरू के अरे मुक्त गर्नुपर्छ भनेर हिँड्ने साथीहरू, अब मैले मसँग थुप्रै स्टोरीहरू छन्, पछि अब डकुमेन्टेसन गर्दैछु म, पछि आउला। स्पष्ट के भनेको छ भने के अरे एनजिओको हेड भएको साथीहरूले महिनावारी बाँच्छन्, स्वास्थ्य कर्मीहरू हेड भएका मान्छेहरू जसले बिहान गएर तालिम दिएर आए बेलुका बाँच्छन्। हेडमास्टरकै कुरा गरिहालेँ मैले, भनेपछि महिनावारीका बारेमा छौपडीका बारेमा कुरै धेरै हुन थालेको भर्खर भयो, कुरा धेरै भएको छैनन् भन्नेहरू नै बाँच्छन्। अनि अरू प्रोग्रामहरू अरू विकासका कुरा गर्दा मोनिटरिङ भएको छैनन्, अनुगमन भएको छैनन्, भ्रष्ट छ सरकार। जति यहाँ भ्रष्ट छ त्यति नै भ्रष्ट छ। अरू विकास नहुने यहाँका पार्टी त्यहाँ पनि हुन्छन्, जतिवटा पोलिटिकल पार्टी यहाँ छन् त्यतिवटा पोलिटिकल पार्टी त्यहाँ हुन्छन्। म धेरै जान्ने, यसमै 7 घन्टा कुरा गर्न सकिन्छ। अर्को कुरा चाहिँ कपिलजीलाई धन्यवाद छ, कपिलजीले राम्रो कुरा गर्नुभएको छ, अमिताजीले भनिसक्नु भएको छ, मैले बारम्बार दोहोऱ्याएको थिएँ, साथीहरूले कतिको याद गर्नुभयो। हामीले अहिले कर्णालीको मार्च महिनामा कर्णालीको बहस गरौँ भनेका कारणले गर्दा कर्णालीमा महिनावारी बार्ने समस्याले कति बाधक भयो भनेर अलिकति हेर्न खोजेको, तर हाम्रो व्याख्याले के भन्छ भने यसले संसारभरि बसेका नेपालीहरू महिनावारी बाँच्छन् भन्ने कुरा छ। मैले आफ्नो आँखाले देखेको छु, बेलायतमा युनिभर्सिटी पढ्ने बहिनीले बारेको छ, अब नाम नभनौँ तपाईँहरू चिन्नुहुन्छ, ठुलो मान्छेको घरमा बसेकोमा त्यहाँ बारेको छ। मन्दिर नजाने, नखाने, सानो बच्चालाई नछुने, होइन बच्चा छुइन्छ झगडा गर्छ भनेर अर्को छिमेकीको घरमा लगेर राखेको। पहिलोपटक महिनावारी हुँदाखेरि छिमेकीको घरमा लगेर खै टाढा हुन्छ है अमेरिकामा त साथीको घर, नेपालीको घर पर हुन्छ, लगेर राखेको, त्यस्तो मैले आफैले देखेको छु। भनेपछि हामीका मात्रै समस्या होइन, तपाईँ लिटरेचर हेर्नुभयो भने के भन्छ, नेपालीहरू नेपाली भाषा बोल्नेहरु हिन्दू धर्म मान्नेहरु संसारभरि कहाँ कहाँ बसेका छन् भनेर निकिता शर्मा भन्नेले गर्नुभएको लेटेस्ट लिटरेचर पाइन्छ। सबै ठाउँमा बारेका छन् तर बार्न विशेष गरिकन डर अथवा अलिकति चाहिँ कहाँबाट आउँछ त भन्दा पुरुषहरुबाट आउँछ। बा के भइहाल्छ कि मलाई केही रोग लागिहाल्छ कि देउता रिसाइहाल्छन् कि भन्ने खालको चाहिँ महिलाले चाहिँ म बार्न पर्यो न त जागिर त छुट्टी पाइँदैन नि अमेरिकामा त भन्ने बित्तिकै हाम्रो जस्तो गरेर फर्काएर छुट्टी पाइने न त पाइँदैन। अनि छुट्टी छैन के गर्ने भन्दाखेरि के अरे त्यहाँ घरमा कन्फ्लिक्ट भएको कुराहरु केस स्टडीहरु पनि पढ्न पाइन्छ। भनेपछि यो संसारैभरि छ र संसारमा अरू देशमा पनि छ, जस्तै इन्डियामा छ जहाँ हिन्दू धर्महरु छन्, हिन्दू धर्म मान्छन्, अनि अफ्रिकामा छ, अफ्रिकाको युगान्डा बुरुन्डी केही तान्जानिया केही कन्ट्रीहरुमा छन्। तर उनीहरुको समस्या चाहिँ धर्मसँग हैन, उनीहरुको चाहिँ स्टिग्मा मात्रै हुन्छ। हामी चाहिँ धर्मसँग लिएर देउता पनि कुरा गर्छौं तर त्यहाँ चाहिँ रगतसँग चाहिँ सम्बन्ध धेरै हुन्छ। अर्को हाम्रो राईजीले भन्नुभएको थियो बार्नुको कारण के होला। मैले लिटरेचर हेर्दाखेरि बार्ने एउटा लिटरेचरले मात्रै भन्छ। मैले हिस्ट्रीको कुरा पनि गरेका थिएँ, तपाईहरुले कतिको याद गर्नुभयो। सबै सुरुदेखि नै ढुङ्गे एकबाट आजसम्म आउँदा के भयो, हामी कहाँ छौं भन्ने कुरा मैले स्पष्ट भन्ने कोसिस गरेको छु। तपाईको चाहिँ एउटा लिटरेचरले मात्रै के भन्छ भने प्रिमिटिभ एजमै प्राचीन कालमै रगतलाई चाहिँ शुद्ध मानिन्थ्यो अनि यो गलगाड मुसा यो युरिक एसिड त्यस्तो भएकोहरुलाई चाहिँ ट्रिटमेन्ट गरिन्थ्यो भनेर भनेको छ एउटा लिटरेचरले मात्रै। तर बार्नुको पछाडी एउटै मात्रै कारण छ, त्यो चाहिँ रगत चाहिँ अशुद्ध हुन्छ भन्ने कुरा। तपाई जुनसुकै कुरा 40वटा सोसाइटीमा युरोप अमेरिका र अस्ट्रेलियामा गरेको स्टडीमा लिटरेचर रिभ्यूमा के देखाएको छ भने सबै ठाउँमा बार्थे तर बार्नुको पछाडि एउटै मात्रै कारण छ, अशुद्ध हुन्छ, नराम्रो छ, ब्याड लक छ, यो फोहोर हो, यो अनक्लिन हो, यो चाहिँ पोल्युसन हो भन्ने हिसाबले व्याख्या गरिएको छ। त्यो पनि कहाँबाट आउँछ भन्दा पुरुषहरुबाट आउँछ। मैले चाहिँ मेरो श्रीमती आज महिनावारी भएको छ, उलाई हेरे, उलाई छोए, मेरो चाहिँ शिकार मर्दैन आज हन्टिङ गर्दाखेरिको कुरा, मेरो चाहिँ ब्याड लक हुन्छ भनेर के पनि भन्छ लिटरेचरले भने आफ्नो श्रीमतीलाई चाहिँ सुट गरेको पनि छ। उले डिभोर्स गर्छ, डिभोर्स गर्दा पनि उलाई सेटिस्फाइड हुँदैन अनि यो हेर्दै हेर्दै उले डिभोर्स गरेको पनि केस स्टडी साइट गरेको भेटिन्छ। तर यसमा बार्ने चलनमा मलाई मेरो आफ्नो अनुभवले चाहिँ के भन्छ भने रगत देखियो, फोहोर भयो, झिङ्गा लायो अनि त्यसलाई छुटेर राखौं भनेको होला तर त्यसलाई चाहिँ पछि गएर म्यानिपुलेट गरियो। तपाईको अस्ति जुन हाम्रो के अरे पण्डितले भागवत गीता कहीँ पनि बार्नुपर्छ भन्ने छैन भन्नुभएको छ, गरुड पुराणले स्पष्ट भन्छ। इन्द्र भगवान रिसाउनुहुन्छ, रिसाको आदि भाग आएर पाठे गरेर बस्छ अनि त्यही रगत अशुद्ध हुन्छ, त्यस्तो बेलामा पूजापाठ गर्न हुँदैन, केही पनि गर्न हुँदैन भन्ने खालको व्याख्या छ। भनेपछि कुनै बेलामा मान्छेहरूले व्याख्या गरे त्यस्तो जस्तो लाग्छ मलाई। जहाँसम्म कृष्णजीको भनाइ छ, कृष्णजीको भनाइमा चाहिँ यहाँ भनिएको छ तपाईले कति मैले कतिको बुझाउन सकिन जस्तो लाग्यो। यसले केबाट हेरेको छ भने तपाईको न्यूट्रिसनल हेल्थ, रिप्रोडक्टिभ हेल्थ, युरिनरी ट्र्याक इन्फेक्सनको त्यो हेल्थ, मेन्टल हेल्थ, किन सोसाइटी स्टिग्मा सकिङ भनेको चाहिँ मेन्टल हेल्थ हो, त्यो कुराहरु लो स्टिम त्यो सबै मेन्टल हेल्थ हो, हेल्थको पर्सपेक्टिभबाट आएको छ। त्यसपछि गएर हाइजिन, तपाईको हाइजिन अनि अर्को चाहिँ अवेयरनेसको कुरा, त्यो कुरा फ्यामिली कम्युनिटिज र पोलिसी नेसनल लेभलमा ब्याक एन्ड फोर्थ एकदम होलिस्टिक एप्रोचमा जानुपर्छ। एउटा मात्रै सेन्टरी टावेल बाँडेर एउटा मात्रै टोयलेट बनाउने, पानी पनि नराख्ने, साबुन पनि नराख्ने, एउटा मात्रै राखिदिने गरेर चाहिँ हुँदैन भन्ने कुरा हो। अब एनजिओले काम गरे भएनन् भन्ने कुरा चाहिँ यो तपाईं र मैले बहस गर्ने मात्रै नै साझा सवाल साझा सरोकारकै विषय हो। किन भएन भन्दा अकाउन्टेबिलिटी छैन। हामी जे कुरा गर्छौं त्यो कुरा चाहिँ हामी आफ्नो व्यवहारमा लागू गर्दैनौं। मलाई के फाइदा हुन्छ भनेर प्रोजेक्ट डिजाइन गर्छौं, कानेर जनताले जनताको जीवनमा के परिवर्तन भयो भने हिजो मात्रै गार्जियन भन्ने पत्रिकाले निकालेको छ यति धेरै चाहिँ रित्ता प्लेट लिएर बसेका मान्छेहरु लाइनमा छन्। एनजिओका आइएनजिओमा काम गर्ने मान्छेहरु मेरै परिवारमा मैले हेर्दै गरेका मान्छेहरुको अमेरिकामा पनि घर छ, काठमाडौँमा पनि 5वटा घर छन् तर जसका नाममा काम गरे ती मान्छेको जीवन परिवर्तन भएको छैन। भनेपछि त्यो छुट्टै विषयको सरकारको विषय हुन सक्छ, अर्को डिस्कसनमा आउँला। त्यसको कुरा उहाँले नि भन्नुभएको छ विदेशमा एकदमै राम्रो छ। विदेशमा त्यस्तो अतिवादी भन्छ नि, क्रिस्टियनिटी भित्र पनि अतिवाद भित्र चाहिँ कस्तो भने महिनावारी भएको छु भनेर ओपनली भन्दैनन् तर उनीहरूले बार्दैनन्। कस्तो गरेको हुन्छ बा आमाहरूले भने तपाईहरुको के अरे छोरीहरु जब महिनावारी हुने बेला भइसकेपछि किताबहरु ल्याइदिन्छ, उनीहरुको टेलिभिजनमा आउने विज्ञापन नै गजब हुन्छ। तपाई ट्याम्पोन लगाउनुस्, ट्याम्पोन भनेको सेन्टर टावल जस्तो हैन अर्कै घुसाउने हो, त्यो राखेपछि स्विमिङ गर्न सकिन्छ, तिमीले चाहिँ स्पोर्टमा जान सक्छौ, तिमी इक्वल हो भन्ने खालको विज्ञापन त्यस्तो खालको आउँछ। नेपाल भित्रै कुरा गर्ने भने राईमा भन्नु हो, राईको कई बाहुन क्षेत्री दलितहरूसँग प्रभावित भएर बार्न खोज्दैछन्, खानेकुराहरू नखाने गर्ने भएछन्। मैले आफैले भएको कुरा, मैले थारू कमिटीसँग बसे, थारूहरुकोमा नबार्ने थिए, क्षेत्री बाहुनबाट सिकेर बाहुनहरुको नबार्ने थिए, अहिले बार्दैछन्। म अस्ति भर्खर काभ्रे गएर आएँ, म जहाँ गएन गर्छु के घले गाउँ गएर आएँ, गुरुङहरु बार्दैन थिए, आजभोलि बार्दैछन्। भनेपछि समाज उल्टोतिर गइराछ। स्टोनहेन्ज, लन्डनको स्टोनहेन्ज भन्ने ठाउँमा चाहिँ एउटा ओल्ड हेरिटेज हो, 2000 देखि 3000 BC को चाहिँ सामानहरु राखिएको छ के कसरी बस्थे, ढुङ्गे युगबाट कृषि युगमा आउँदाखेरि कस्तो थियो त भनेर राखेको छ। त्यही लाइफस्टाइलसँग हाम्रो चाहिँ म 80% लाइफस्टाइल त्यससँग मिल्छ। नेपालको महिनावारी बार्ने कुरा त के को 1000 वर्ष 100 वर्ष भन्नुहुन्छ, म त त्यही 2020 को भन्दा पनि पछाडी छौँ हामी। लक्ष्मीजी, म महिनावारी बार्थेँ आजभन्दा 26 वर्ष अगाडिसम्म है, किन भन्दाखेरि राधाजीले भन्नुभएको छ हिन्दूको प्रभावले गर्छ, खास हाम्रो संस्कार संस्कृतिमा चाहिँ मान्दैन रहेछ। अनि त्यो बाँड्ने क्रममा चाहिँ एकपल्ट हामीलाई लामा गुरुले नै होइन, लामा गुरुको छोरीले चाहिँ के भन्यो भने बुद्धिस्टहरूको त्यो मान्ने चलन छैन भनेर भन्यो। हो त्यो दिनदेखि हामीले मान्नु छोड्यौँ है, किन धर्मले नै लादेको रहेछ, धर्मले नै हटाउनुपर्छ। अघि विदेशको कुरा गर्दाखेरि चाहिँ अघि उहाँ राधाजीले वेदिक र जुडेजमको कुरा गर्नुभयो, कति याद गर्नुभयो होइन, उनीहरूको पनि रिस्ट्रिक्सन चाहिँ थियो। तर के छ भने अमेरिकामा विशेष गरेर 17th सेन्चुरीमा प्यानिस्टहरूले चाहिँ वेदिकलको एगेन्स्टमा गएको छ। हाम्रो नेपालमा चाहिँ के अरे धार्मिक ग्रन्थको बारेमा जानेहरू एकदमै कम छ। म फ्यामिलिस्ट हुँ भन्छ, बुढाको थर यता यत्रो लेख्छ होइन, भन्दैन कि मेरो थर लेख बुढी भनेर होइन, त्यो महिला स्वयं हो। अनि मैले यही कुरा फेसबुकबाट उठाउँदाखेरि त्यो महिलाले अहिले एकदम नानी नेपालको नम्बर 1 फ्यामिलिस्ट होइन, के अरे अहिले त्यही महिलाले आफूलाई चाहिँ अधिकारी लेख्नुहुन्छ क्या, ढुक्क लाग्यो है देख्दाखेरि पनि। एनिवे त्यो विशेष गरेर हाम्रो अहिले गरुड पुराणको कुरा गर्नुभयो, गरुड पुराण भनेको धेरै पछाडि लेखिएको हो। मलाई अलिकता ऋषि के अरे त्यो ऋषि पञ्चमीको बारेमा चाहिँ बुझ्नु मन छ होइन, नभए चाहिँ हाम्रो इन्डियाको भनौँ न हाम्रो इन्डियन कन्टेक्स्ट होइन, इन्डियोलोजी हेर्ने हो भने चाहिँ विशेष गरेर मनुस्मृतिमा छ। हेर्नुहोस्, मनुस्मृति नै हो अहिलेसम्म हाम्रो सोसाइटीको माइन्डसेटलाई गभर्न गरेको। त्यहाँ सुवेदीजी र समथिङ कोहरूले पन्तहरूले चाहिँ एउटा बुक लेख्नु भएको छ, मनुस्मृतिमा महिला र शूद्र भन्ने होइन। त्यो बुक पढेर जहिलेसम्म हाम्रा नेपालका महिला अधिकारवादी र महिला मानव अधिकारवादी भनाउँदाहरूले त्यो पढेर त्यो अनुसार आफूमा चेन्ज गर्दैन, हुनेवाला केही पनि छैन है, मैले देखेको थिएँ। त्यो भएर मेन कुरो माइन्डसेट हो होइन, जब हाम्रो माइन्डसेट फिक्स छ। एउटा बुक पढ्नुहोस् तपाईँहरूले, एकदम नामी, त्यो 2015मा पनि एकदमै नामी बुक हो, त्यो वर्ल्डमा माइन्डसेट भन्ने। त्यो चाहिँ स्ट्यान्डफोर्ड युनिभर्सिटीको प्रोफेसर, साइकोलोजीको प्रोफेसरले लेख्नु भएको हो। त्यसमा चाहिँ 2 किसिमको माइन्डसेट छ भनेको छ, एउटा फिक्स माइन्डसेट, एउटा ग्रोथ माइन्डसेट। हाम्रो माइन्डसेट चाहिँ फिक्स छ, डेभलपिङ वर्ल्डको माइन्डसेट सबै फिक्स हो, प्लस यो डगमेटिक माइन्डसेट भन्छ नि, धार्मिक धर्मभन्दा केही सोच्नु नसक्ने त्यो सबै माइन्डसेट चाहिँ फिक्स हो। ग्रोथ माइन्डसेट के हो भन्दाखेरि एकदम प्राकृतिकवादीहरू होइन, प्रकृति चाहिँ एकदमै ग्रोथ भएर गइरहेको हुन्छ नि, हामी चाहिँ स्टर्न भयो बस्यो होइन, नबढ्यो, मालनरिस भयो बस्यो। अनि अर्को कुरो यो मेन्स्ट्रुअलको कुरा अघि हजुरले भन्नुभयो, म जनस्वास्थ्य कर्मी होइन, त्यो कुनै पनि हाइजेनिक हिसाबले बार्नुपर्छ भन्ने छैन, किन यो प्योर ब्लड हो होइन। अब त्यसमा चाहिँ तपाईँहरू आफै हामी हुने हो महिलाहरू, हामीलाई कहिले विकनेस हुँदैन, अलिकति हेमोग्लोबिन डाउन हुन्छ, त्यो भनेको 1% जति कहिले कहिले हुन्छ होइन, त्यो हेभी मेन्स्ट्रुएसन हुने कुरा त्यो हुँदैन। त्यो भएको त्यही पनि तपाईँहरू यहाँ पुरुषहरू हुनुहुन्छ, मलाई थाहा छैन हाम्रो महिला दिदीबहिनीहरूले कतिको बाल्नु हुन्न होइन, धर्म कर्ममा कतिको पस्नुहुन्छ